एकलाई अंग्रेजीमा one भनिन्छ। दुईलाई अंग्रेजीमा two भनिन्छ। तीनलाई अंग्रेजीमा three भनिन्छ। चारलाई अंग्रेजीमा four भनिन्छ। पाँचलाई अंग्रेजीमा five भनिन्छ। छलाई अंग्रेजीमा six भनिन्छ। सातलाई अंग्रेजीमा seven भनिन्छ। आठलाई अंग्रेजीमा eight भनिन्छ। नौलाई अंग्रेजीमा nine भनिन्छ। दसलाई अंग्रेजीमा ten भनिन्छ। सक्यो, धन्यवाद। हजुरहरू नि धेरै पढ्नुहोस् है। बाई बाई, नमस्ते।